दीदी जी नमस्कार, नमस्कार। बाबू तो को भिनाजु नमस्ते नमस्ते के छ केटा यति राति आइछस् त खास कुरो त अमै उडार ल्याइस कि के हो चंगा हो र उडार ल्याउनलाई उडार ल्या ल आऊ आऊ भित्र आऊ अब भित्र न आएर के बारीको पाटा छुट्ने कुरा भयो नि त खास कुरा के रहेछ त केटोको खै भन्दैन भगाएर ल्याओ कि के गरेर ल्याओ जन्ती सहित भगाएर ल्याएछ मोराले अनि केटीको बाबुआमालाई पनि सँगै भगाएर ल्याएको भए यतै कन्यादान गर्नुहुन्थ्यो नि कति कराइरहेको ऐ खाकोले छोड्यो अब माग्दा दिएन भगाएर ल्याए नि होइन भगाई भगाई काल घरा किन ल्याउँछन् मान्छेले ल ओर्ने छौ नि आयो अब तिमीहरू सुत ओए त यतापट्टि सुत म जासुकै सुत तँलाई के मतलब ज्यान मारा लोग्नेलाई त प्यारा भन्नुपर्ने ज्यान मारा पो भन्छ त अलिकति राख थपाउँ थपाउँ म त धेरै अटोस् भनेर पेटी फुकाल्यो यसरी जन्तीले त एक डेक्जी भात बजाइसकेछ त यी नानीले त खाएन नि त कति लजाउन् दुलै नानी खाऊ न खाऊ को दुलाई खान्न म अर्का स्वास्नी भगाएर ल्याएछ क्या मोराले आफ्नै भए त रिसाउनु नपर्ने यसरी तिमीले खाना खाने तरिका बिर्सिए जस्तो लाग्यो मलाई खाना कसरी खाने होइन यो मराले भात खुवाएको हो कि खाँद्या हो हजुर पुलिसले आफ्नो काम गरिरहेको छ म एकैछिनमा कल गर्छु है हजुरलाई बिस्तारै बोल म पण्डित होइन तिथिमिथि तोक्नलाई ए माग्ने हजुर तिमीहरू माथि मलाई शङ्का लाग्यो तिमीहरूले त्यो केटी भगाएर ल्याएको कि के गरेर ल्याएको मुन्च्याएर ल्याएको धुम्माल 5 रुपियाँ है तिमीहरूको चालामाला मलाई ठिक लागेन मैले बुवालाई फोन गर्नै पर्छ अनि तँ चाहिँ के भएको बे गर्नु पर्दैन एउटीले छोडेर गई भन्दैमा अर्को केटी भेटिँदैन हामी त गयौँ है सुत्न कामरेडको कति बेलासम्म हो सकिने लाग्यो ए कमरेड आइपुग्नु भयो के नाम पऱ्यो कामरेड मेरो हजुर उत्कण्ठ ए राम्रो छ उदण्ड एउटा कुरा सुन्नु मिल्ला यहाँ त्यो लफसप गर्न मिल्छ मिल्दैन अह यहाँ जे हुन्छ क्रान्तिकारी तरिकाबाट मात्र हुन्छ हो मैले नि त्यही सुनेको थिएँ हाम्रो प्रतिज्ञा अभिवादन छ अभिवादन यो बन्दुकको नाल त्यो तपाईँको बाल कस्तो सिवाएको के हो यो मनको चाहना दिलको भावना आफै पढ्दिन दियो शाला कमरेड प्रतिज्ञा दिनुहोस् त दिनुहोस् कमरेड 12 वर्ष कम्युनिस्ट क्रान्तिको पुस्तक पढायो माउस्तो तिङको भनेको यही हो कमरेड चट्टानले प्रेम पत्र लेख्नु भएको रहेछ त्यो पनि आफ्नै शैलीमा ल तपाईँहरू पनि सुन्नुहोस् कमरेड यो पढेर सुनाइदिनुहोस् त
प्रिय मुटुको छर्रा कमरेड प्रतिज्ञा। मनको भित्री बंकरमा गुम्सिएर बसेको मायाको ज्वालामुखी विस्फोट भएको छ। तपाईँको सुन्दरताको एम्बुसमा परि घाइते भएको छ मेरो मन। अत तपाईँको मनको प्रहरी चौकीमा मायाको बारुद विस्फोट गराउन चाहन्छु। तपाईँको मन मस्तिष्कमा कब्जा जमाई त्यो साम्राज्यमा अनन्त कालसम्म राज्य गर्न चाहन्छु। क्रान्तिकारी मायाको पर्खाल नागी मेरो मनमा अग्रगामी छलाङ लगाउनुहोस् कमरेड। तपाईँको मायामा आक्रान्त कमरेड चट्टान उर्फ माग्ने बुढा मरेछस्। उत्कृष्ट, एकदम उत्कृष्ट। सामन्ती सत्ताको पर्खाल ढाल्न बन्दुक र बारुदले नथाक्ने कमरेडहरू फगत एक युवतीको प्रेममा फसेछन्। समाज, घरबार, परिवार छोडेर हामी यहाँ प्रेम गर्न आएको होइन, युद्धको लागि आएका हौ, परिवर्तनका लागि आएका हौ। टाउको काट्दैमा परिवर्तन आउँछ। कले बोले? बन्दुकले मात्रै शान्ति आउँदैन भन्न खोजिया मात्रै हो। यिनीहरू चारैजना भडुवा हुन्, यिनीहरूलाई कडा भन्दा कडा कारवाही गर्नुपर्छ कमरेड। जनवादी क्रान्ति जिन्दाबाद, जनवादी क्रान्ति जिन्दाबाद, जनवादी क्रान्ति जिन्दाबाद, जनवादी क्रान्ति। बाबु नाटक गर्नु पर्दैन, यो मान्छेसँग को को सहमत छ यहाँ? शरीरले मात्र युद्ध लडिँदैन, मन चाहिन्छ मन। कमरेड, यिनीहरू को को जाने हुन्? गाउँ फर्किने व्यवस्था मिलाउनुहोस्। म जाने हो। अनि के मैले पनि उठाएँ है? अघि उठाउन बिर्सेछु। मेरो हात झुन्या छ, तैपनि यसलाई उठाएकै भन्ठान्नु है। अहिले इन्सपेक्टर गाउँमा छैन, उहाँहरूलाई छोडेर आउने जिम्मा तपाईँको।